मेमोरी म्यानेजमेन्टको हामी चाहिँ अर्को अप्टिमल पेज रिप्लेसमेन्ट एल्गोरिदम पढिरहेछौँ। पेज रिप्लेसमेन्ट एल्गोरिदमभित्र हामीले चाहिँ पहिला चाहिँ फिफो पेज रिप्लेसमेन्ट एल्गोरिदम हामीले गरिसकेछौँ भने अब सेकेन्डमा हाम्रो चाहिँ अप्टिमल पेज रिप्लेसमेन्ट एल्गोरिदम्स। यसमा चाहिँ हामीले चाहिँ पहिला यो के हो त भनेर पहिला यो बुझ्छौँ, त्यसपछि चाहिँ हामीले चाहिँ एउटा इक्जाम्पललाई चाहिँ यसलाई चाहिँ बनाएर इम्प्लिमेन्ट गरेर हेर्छौँ। यसमा optimal page replacement algorithm. In this algorithm, pages are replaced which is not used for the longest duration of time in the future. भन्नुको मतलब यदि फ्युचरमा चाहिँ यहाँनिर नजिकै जस्तो यो नम्बरहरू चाहिँ 0 1 2 भर्खरै जस्तो 7 को नजिकै यिनी त नजिकै युज हुने हुन्। यिनलाई नगरेर हामीले चाहिँ लङ्गेस्टमा चाहिँ जस्तो चाहिँ यहाँबाट चाहिँ हेर्नु पर्यो, यहाँबाट चाहिँ रिप्लेस गर्दै जानु पर्यो, यहाँ यतिसम्मकोमा जस्तो चाहिँ यसको चाहिँ यहाँसम्म छ हैन, तर चाहिँ यहीँसम्म आउने हो। आउँदाखेरि चाहिँ यतिसम्मको कन्सिडर गर्यो भने यहाँबाट चाहिँ यहाँसम्म लङ्गेस्टमा चाहिँ युज नभएको कुरालाई चाहिँ हामीले चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। जस्तो नियरेस्टमा नगर्ने, लास्टबाट हेर्दै जाने। यदि छ भने युज यहाँ चाहिँ छ भने पनि लास्टबाट गर्ने, यदि छैन भने चाहिँ झन् सजिलो भयो। छैन भने चाहिँ त्यही ठाउँमा चाहिँ नम्बर यहाँ चाहिँ भेटिन्न भने त्यही ठाउँमा चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ यसमा। जस्तो अब क्वेसन छ यस्तो, कन्सिडर द पेज रेफरेन्सेस। तिमीहरूलाई चाहिँ क्वेसन यस्तै टाइपमा क्वेसन सोध्ने हो इक्जाममा। कन्सिडर द पेज रेफरेन्सेस स्ट्रिङ 701 20304 230324 with 4 पेज फ्रेम्स और विथ 4 पेज स्लट्स पनि भन्न सक्छ है। फाइन्ड द नम्बर अफ पेज फल्ट। पेज फल्ट कतिवटा छ निकाल भनेर तिमीहरूलाई सोध्छ भनेपछि अब हामीले चाहिँ अप्टिमलमा चाहिँ यसरी गर्नु पर्यो है। अब चाहिँ हाम्रो चाहिँ पेज फ्रेम कतिवटा छ, 4 वटा छ। फ्रेम 1 फ्रेम 2 फ्रेम 3 फ्रेम 4 भनेर चाहिँ अघिल्लोमा हामीले फिफोमा गर्दा 3 वटा फ्रेम युज गरेको थियौँ भने यहाँ चाहिँ फ्रेम 4 वटा छ। यसरी चाहिँ फ्रेम राख्ने, त्यसपछि यो स्ट्रिङ नम्बरहरूलाई माथि राख्ने ताकि हामीले चाहिँ रिप्लेस गर्दाखेरिको चाहिँ कुन पोइन्टलाई रिप्लेस गऱ्यौँ भनेर चाहिँ थाहा हुनुको लागि है। नलेख्दा नि हुन्छ हुन त, तर चाहिँ लेख्यो भने हाम्रो चाहिँ थाहा त्यो ठाउँमा चाहिँ जुन हो त्यही ठाउँमा चाहिँ करेक्ट प्लेस रिप्लेस हुने भयो। 701 20304 323 हामीले के गर्यौँ त यसमा चाहिँ यो हाम्रो जुन स्ट्रिङ रिफरेन्सहरू नम्बर छन् त्यसलाई चाहिँ यसरी राख्यौँ 1 by 1। अनि चाहिँ हामीसँग चाहिँ 4 वटा फ्रेम छन्। जस्तो प्रिभियसमा चाहिँ फिफो गर्दाखेरि हामीले 3 वटा फ्रेम युज गरेको थियौँ भने हामीले यसमा चाहिँ यो क्वेसनमा चाहिँ हामीलाई 4 वटा फ्रेम्स अथवा स्लटहरू दिएको छ। त्यसलाई चाहिँ फ्रेम 1 फ्रेम 2 फ्रेम 3 फ्रेम 4 भनेर राख्यौँ हामीले। अब चाहिँ जस्तो मेमोरीहरू स्पेसहरू हामीलाई चाहिँ फ्रेम वाइज खाली छ भनेपछि हामीले चाहिँ योलाई चाहिँ रिप्लेस गर्नु पर्यो भनेपछि 7 यहाँ मजाले रिप्लेस हुने भयो है। अनि त्यसपछि 0 छ भने 7 अनि 0 यो पनि यहाँ मजाले रिप्लेस हुने भयो। 701 यो पनि मजाले हुने भयो, ठाउँ छ नि हामीसँग होइन। त्यसपछि यो 2 लाई पनि रिप्लेस गर्नु पर्यो 0 1 2। यहाँसम्म चाहिँ हाम्रो के छ मजाले रिप्लेस भएको छ। यहाँ चाहिँ हामीले चाहिँ यो मिस नै गर्नुपर्ने हुन्छ है। राखेको छौँ नि त खाली स्पेसमा चाहिँ खाली राखेको, हामीले डेटा त छैन नि त अलरेडी राखेको मात्रै हो। त्यो राख्दाखेरि चाहिँ के भयो त रिप्लेसै गरेको भन्ने कन्सेप्ट भयो। त्यसमा चाहिँ हामीले मिस राख्ने भयौँ। अब छ यहाँ 0 छ भनेपछि अब यहाँ हामीसँग 2 पनि छ 1 पनि छ 0 पनि छ। 0 र यो 0 के हुनुभयो त हिट हुने भयो। हिट हुने बित्तिकै हामीले चाहिँ यहाँ हिटको एउटा याच सिम्बल राख्यौँ। त्यसपछि यो डेटाहरू एजिटी जस्तो थियो त्यस्तै चाहिँ हामीले यहाँ राख्छौँ। अब त्यसपछि 3, अब यो 3 लाई यहाँ चाहिँ हाम्रो पुरानोमा चाहिँ एभाइलेबल छैन भनेपछि अब यो एउटा दुईटा तीनटा चारवटा हामीसँग 7 छ 0 छ 1 छ र 2 छ भने अब चाहिँ हामीले चाहिँ लङ्गेस्ट ड्युरेसनमा सम्म चाहिँ कुन डेटा चाहिँ युज भएको छैन त यहाँदेखि हेर्नु भयो। जस्तो 3 पनि
3 नजिकै छ तर हामीसँग यहाँ 3 त छैन त्यही पनि जस्तो चाहिँ लङ्गेस्टमा चाहिँ हाम्रो कुन डेटा युज भएको छैन त जस्तो यहाँ भएको चाहिँ 7 चाहिँ हाम्रो लङ्गेस्टमा युज भएको छैन भने 7 को ठाउँमा चाहिँ हामीले यो 3 लाई मजाले राख्न सक्छौं अप्टिमल पेज रिप्लेसमेन्ट एल्गोरिदम यो नै हो है युज गर्ने त्यसपछि यहाँ चाहिँ 0 छ यो चाहिँ हामीले चाहिँ मिस रिप्लेस गरे हो त्यसपछि अब यो 0 चाहिँ यो यसमा अलरेडी अवेलेबल छ भनेपछि के हुने भयो त हिट हुने भयो अहिलेसम्म हाम्रो दुईवटा हिट भइसक्यो अब त्यसपछि अब हाम्रो 4 पनि हाम्रो पुरानो मेमोरीमा चाहिँ छैन भनेपछि यसलाई पनि हामीले रिप्लेस गर्नुपर्ने हुन्छ रिप्लेस कसरी गर्छौं त अब चाहिँ यहाँदेखि रिप्लेस गर्दाखेरि अब यहाँ चाहिँ हेर्नु पर्यो अगाडि कुन चाहिँ युज भएको छ त लास्टसम्म भनेपछि भर्खरै भएछ यो 2 मा चाहिँ हामीले राख्न मिलेन 3 पनि यहाँ छ तर भर्खरै भएको छ भनौं न यहाँनिर त्यसपछि 0 पनि भर्खरै छ भनेपछि 3 अझै पनि चाहिँ यो युज भएकै छ हैन यहाँ चाहिँ राख्न मिलेन अब फेरि चाहिँ 2 को ठाउँमा पनि राख्न मिलेन अब लास्टमा चाहिँ हामीसँग यही अप्सन छ यो भन्दा पछाडी हामीसँग डाटै छैन भनेपछि यो यहाँ अवेलेबल छ भने यसैको ठाउँमा चाहिँ हामीले रिप्लेस गर्ने हो 4 लाई यो चाहिँ मिस अब यो 2 भनेपछि यहाँ चाहिँ 2 को भर्दै छौं भने यो के भयो त यहाँ अलरेडी चाहिँ डेटा अवेलेबल छ भने के भयो त हिट हुने भयो 0 1 2 हिट भयो भने डाटा एज इट इज राख्ने है अब चाहिँ 3 चाहिँ हाम्रो पुरानो मेमोरीमा छ त छैन नि छैन भनेपछि हामीले रिप्लेस गर्ने हो रिप्लेस गर्ने बित्तिकै एम लेखिहालौं यहाँ एम लेखेपछि अब चाहिँ यो डेटालाई कहाँ राख्ने त पुरानोमा भनेपछि यहाँ चाहिँ हेर्ने अब लङ्गेस्ट ड्युरेसनसम्म कुन डेटा चाहिँ युज भएको छैन भनेर 0 भर्खरै युज हुने रहेछ अगाडि 3 चाहिँ यहाँ छैन है 3 छैन भनेपछि यो यहाँ नभएकोलाई त हामीले हेर्नै परेन त्यसपछि चाहिँ 2 पनि भर्खरै यहाँनिर युज हुने रहेछ फेरि 3 छ 3 पनि छैन यहाँ तर चाहिँ अब 1 पनि हाम्रो यहाँ छैन भनेपछि के हुने भयो त 1 र 4 छैन भनेपछि हामीले चाहिँ 1 र 4 को ठाउँमा जहाँ राख्दा पनि हुने भयो है यहाँ अहिलेलाई हामी 1 मै राख्दियौ ल यो दुईटा केसमा चाहिँ जहाँ राख्दा पनि हुन्छ छैन भनेपछि 4 यसै हुने भयो अब फेरि हामीसँग चाहिँ अर्को केसमा के छ हिट भइराछ भने 4 0 3 0 2 यो 2 पुरानो डाटा राख्ने है एडिटिस अब त्यसपछि फेरि 3 चाहिँ हाम्रो चाहिँ के भयो त यहाँनिर हिट भइदियो भनेपछि हाम्रो पुरानो डेटा जस्ताको त्यस्तै 4 अब फेरि 2 पनि छ भनेपछि यहाँ के भयो त हिट हुने भयो 2 3 0 4 यो यहाँ 3 पनि छ अलरेडी 3 पनि छ भनेपछि यो पनि हिट हुने भयो 2 3 0 4 यसमा चाहिँ हिट धेरै आयो है नम्बर अफ हिट चाहिँ धेरै भयो नम्बर अफ फल्ट चाहिँ अब जस्तो हामीले निकाल्नु पर्ने के छ त नम्बर अफ फल्ट भनेपछि कति भयो त 1 2 3 4 5 6 7 वटा चाहिँ रिप्लेस भएको रहेछ 7 इज द नम्बर अफ फल्ट अनि नम्बर अफ हिट चाहिँ कति छ त यसमा नम्बर अफ हिट कति छ 1 2 3 4 5 6 1 2 3 4 5 6 7 नम्बर अफ हिट पनि 7 वटा भयो 1 2 3 4 5 6 7 यो यसरी चाहिँ हामीले चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ है।